फेरि पनि 11 जना बालबालिकाहरूको कफ सिरप खाएर मृत्यु भएको खबर आएको छ। यो खबर भनेको भारतको हो। तमिलनाडुमा रहेको एउटा सनश्री फार्मास्युटिकल कम्पनीले बनाएको कफ सिरपबाट बच्चाहरूको ज्यान गएको छ। र यो समाचार आइसकेपछि मैले पनि केही अनुसन्धान गर्ने प्रयास गरेँ, केही रिसर्च आर्टिकल पेपरहरू पनि पढेँ, न्युजहरू पनि पढेँ र किन यो कफ सिरप खाइसकेपछि बच्चाहरूको मृत्यु भयो त यो जान्ने प्रयास पनि मैले गरेँ। र प्रारम्भिक अनुसन्धानले के देखाएको छ भने उक्त कफ सिरपमा डाइइथाइलिन ग्लाइकोल भन्ने सब्स्टेन्सको मात्रा 50% वृद्धि रहेको पाइएको छ, जसले गर्दाखेरि ती बच्चाहरूको किडनी फेल भएर मृत्यु भएको छ भनेर खबर आएको छ। र यो डाइइथाइलिन ग्लाइकोल कस्तो खालको सब्स्टेन्सेस हो त म तपाईँहरूलाई यहाँ बोर्डमा देखाएर तपाईँलाई जानकारी दिने प्रयास गर्दैछु है त। यो डाइइथाइलिन ग्लाइकोल भनेको विशेष गरी फार्मास्युटिकल कम्पनी अथवा कुनै पनि इन्डस्ट्रिजले एउटा सल्भेन्टको रूपमा प्रयोग गर्ने सब्स्टेन्सेस हो, जुन चाहिँ यसको स्वाद भन्दाखेरि अलिकति मिठो हुन्छ। तर यो मिठो भए पनि मानिसले सेवन गर्न मिल्दैन, यो चाहिँ एकदमै हानिकारक हुन्छ। यदि गल्तीले वा बदमासीले यो केमिकलहरू चाहिँ औषधि प्रयोग भयो भने यसले नकारात्मक असर गर्छ। विशेष गरी यो सब्स्टेन्सेस सिरपमा किन युज गरिन्छ, एउटा चाहिँ बदमासी गर्ने उद्देश्यले यो प्रोपाइलिन ग्लाइकोल भन्ने सब्स्टेन्सको साट्टा यो प्रयोग गर्ने गरिन्छ, जसको स्वाद चाहिँ मिठो हुने गर्दछ। त्यसैको लागि चाहिँ विशेष गरी यी कम्पनीहरूले यस्ता सल्युसनहरू युज गर्नेछन्। यदि कुनै मानिसले यो डिइजी यदि उसले सेवन गर्छ भने यो सिधै हाम्रो रगतमा गएर मिसिने गर्दछ, ब्लडमा गएर मिसिन्छ र मिसिसकेपछि मेटाबलाइज हुनको लागि यो लिभरमा जान्छ र लिभरमा गइसकेपछि लिभरमा एउटा महत्त्वपूर्ण इन्जाइम हुन्छ, त्यसको नाम हो अल्कोहल डिहाइड्रोजिनेज। र यो अल्कोहल डिहाइड्रोजिनेज इन्जाइम्सको प्रेजेन्समा यो डिइजी डाइइथाइलिन ग्लाइकोल भन्ने सब्स्टेन्सेस दुईटा हार्मफुल सब्स्टेन्सेसमा परिणत हुन्छ। एउटा हो हाइड्रोक्सी इथोक्सी एसिटिक एसिड र अर्को हो डाइग्लाइकोलिक एसिड। र जुन 11 जना बालबालिकाहरूको मृत्यु भयो उनीहरूको किडनी ड्यामेज भएर मृत्यु भएको भन्ने खबर आएको छ। त्यो ड्यामेज किन भयो त यो डाइग्लाइकोलिक एसिडले गर्दाखेरि उनीहरूको किडनी फेल भयो र मृत्यु भयो। हाइड्रोक्सी इथोक्सी एसिटिक एसिड र डाइग्लाइकोलिक एसिड यी सब्स्टेन्सेसहरू हाम्रो किडनीमा, हाम्रो मुटुमा, हाम्रो मस्तिष्कमा, हाम्रो लिभरमा गएर जमा हुने गर्दछ र जमा भइसकेपछि त्यहाँका सेल्सहरू मर्ने गर्दछन् र मान्छेको अन्तिममा मृत्यु हुने गर्दछ। र यस घटनाबाट हामीले के शिक्षा लिन सक्छौँ त कुनै पनि औषधिहरू हामीले खरिद गर्दाखेरि एउटा विश्वासिलो कम्पनीको मात्र औषधिहरू प्रयोग गर्नुपर्छ र विशेष गरी बालबालिकामा 2 वर्षभन्दा कम उमेर भएका बालबालिकाहरूलाई यदि कुनै पनि कफ सिरपहरू सेवन गर्नु पर्योमा चिकित्सक अथवा फार्मासिस्टको सल्लाह अनिवार्य लिनुहोला र अन्तिममा अन्दाजको भरमा कुनै पनि कफ सिरपहरू आफ्नो बालबालिकाहरूलाई अथवा तपाईँ आफैले पनि सेवन नगर्नुहोला। हस्त, धन्यवाद।